को यो समयमा अरु केही गर्न नसक्ने कहिले चिन्ता नलिनुस् म यो भएन इन्जिनियर भएन म डाक्टर भएन म यो प्रोफेसर भएन भनेर केही चिन्ता नगर्नु तपाई जे हुनुहुन्छ प्रतिभालाई बढाउनुस् डु योर बेस्ट लिभ गट टु रेस्ट र जहाँ जे हुनुहुन्छ तपाईं नै तपाईंको जिन्दगीको हिरो हो तपाईं नै तपाईं जिन्दगीको आदर्श हो र जिन्दगीमा सोचेका सबै काम सक्नु पर्छ र सबै नै भ्याउनु पर्छ भन्ने छैन त्यसले गर्दा धेरै स्ट्रेस पारिरहेको छ मान्छेलाई त्यसैले तपाईं भित्र जे प्रतिभा छ त्यसलाई स्वीकार गर्नुहोस् तपाईंले काहीँ चिन्निनु नि पर्दैन चिन्नेरै पनि तपाईंको धेरै चर्चा हुँदैमा चाहिँ सुख हुने पनि होइन त्यसले त अझ दुखाउँछ पनि जे जस्तो अवस्थामा हुनुहुन्छ स्वीकार गर्नुहोस् र सबैलाई चाहिँ एउटा प्रेम र करुणाले हेरौं र तपाईंले आफ्नो जीवनलाई आहार बिहार प्रत्याहार जबसम्म भोजन शुद्धि हुँदैन तर जति कुरा गरे नि हाम्रो सोचमा परिवर्तन आउँदैन त्यसैले तपाईँले योगलाई जोड्नुहोस् योग जोड्नु भनेको यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि समाधिमा जान एउटा बाटो तय गर्नु हो र अब बुढेसकालमा गराउँला नि भनेर कहिल्यै नभन्नुहोस् तपाईँले चाहिँ जवानी बेलादेखि नै यो शरीरलाई बनाउनुहोस् र शरीर भनेको कार हो जति हिफाजत गर्यो त्यति लामो दौडिन सकिन्छ र त्यसैले शरीरलाई बनाउनुहोस् त्यसकारणले मनलाई बनाउनुहोस् र हामी यहीँ बसेर आदर्श जीवन बाँच्न सक्छौँ हामीलाई चाहिएको छैन तपाईँको ठुला ठुला धन अथवा महलहरू भए राम्रो हो नभए पनि तपाईँ जहाँ हुनुहुन्छ तपाईँ स्वीकार गर्नुहोस् र यो भावले नै हामी खुसी रहन सक्छौँ र संसारमा एउटा खुसी भएको मान्छेले मात्रै अर्कोलाई खुसी दिन सक्छ र हामी दुःखी भयौँ भने कहिले पनि अरूलाई खुसी दिन सक्दैनौँ त्यसकारणले गर्दा जहाँ छौँ तपाईँ खुसी हुनुहोस् तपाईँको हिरो हो हस् त